नमस्कार। नेपाल भारत सीमा खुल्ला रहेको छ। नेपाल र भारत बीचको जुन गहिरो सम्बन्ध छ र आत्मीय सम्बन्ध छ यो खुला सीमाले दर्शाउँछ। कुनै पनि दुई देश बीचको सिमानाका खुल्ला हुनु भनेको त्यो दुई देश बीचको सम्बन्धको परिभाषा पनि हो। तर नेपालका लागि यो गहिरो सम्बन्ध बेला बेलामा कहिल्यै निको नहुने गहिरो घाउको रूपमा चहर्याउँछ र पटक पटक बल्झिन्छ। नेपाल र भारत सीमा मिचिएको समस्याहरू पटक पटक उजागर भइरहेको छ। यस विषयमा प्राविधिकदेखि लिएर राजनीतिक तहसम्म सबैजना जानकार छन्। तर यो विषय किन समाधान हुँदैन र सीमा जस्तो प्राविधिक विषय जसलाई सजिलै टुङ्ग्याउन सकिन्छ किन अल्झाएर बल्झाएर राखिन्छ? भर्खरै पर्साको छपकैयामा 50 बिघा जमिन भारतपट्टि परेको भन्ने जुन समाचार बाहिर आयो त्यसले फेरि एकचोटि यसलाई बल्झाएको छ। आजको संवादमा हामी नेपाल भारत सीमा किन विवाद बल्झिरहन्छ यस विषयमा कुरा गर्ने प्रयास गर्नेछौँ। विवाद बल्झिरहने विषयमा कुरा गर्नका लागि हामीले सीमाविद बुद्धिनारायण श्रेष्ठलाई यहाँ निम्त्याएका छौँ र भर्खरै वीरगञ्ज पर्सा जिल्लाको छपकैयामा विद्यार्थी सङ्गठनहरूको टोली पुगेको थियो स्थलगत अध्ययनका लागि। विद्यार्थी सङ्गठन अन्य राष्ट्र ब्युरोका अध्यक्ष धमिना लामा पनि हामीसँग हुनुहुन्छ। कुराको सुरुवात बुद्धिनारायणजीबाट। बुद्धि सर, नेपाल भारत सीमा खुला राख्नुपर्छ बन्द गर्नुपर्छ त्यसलाई छुट्टै छलफल गरौँला। खुला हुनाले चाहिँ एउटा के सन्देश गइरहेको छ भने नेपाल र भारतबीच निकै गहिरो आत्मीय सम्बन्ध छ। तर त्यही खुला भएको कारण नेपालले निकै गहिरो कहिले निको नहुने घाउ पाएको महसुस हुन्छ, बेला बेलामा घोचिरहन्छ। किन यसो हुन्छ? हो, सिमाना खुला भएको हुनाले आउन जान सजिलो छ, एउटा सम्बन्ध बढाउन सजिलो परेको छ। तर यो सदियौँदेखिको खुला रहेको सिमाना समय परिवर्तन भएको हुनाले गर्दाखेरि यो खुला सीमालाई दुरुपयोग गरिएको छ। हेर्नुहोस्, अवाञ्छित तत्त्वले अपराधीहरू एक देशमा अपराध गर्छन्, अन्तर्राष्ट्रिय सीमा पार गरेर अर्कोतिर जान्छन्। विध्वंसकारीहरू अब यस्तै गरेर अब स्मग्लरहरू, चेलीबेटी बेचबिखनकर्ताहरू खुले आम अन्तर्राष्ट्रिय सीमाबाट आइराखेका छ। त्यस कारणले नयाँ परिप्रेक्ष्यमा सीमालाई दुरुपयोग गरिएको हुनाले यसले गर्दाखेरि दुवै देशलाई सुरक्षा चासोमा पारेको छ। हेर्नुहोस्, अब किनभने खुला सीमाको कारणले भारततर्फ पनि सेक्युरिटी कन्सर्न बढेको छ, नेपालतर्फ पनि सेक्युरिटी कन्सर्न बढेको छ। यहाँ म अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा भनौँ भने अहिले विश्वभर इस्लामिक स्टेटका एजेन्टहरू, मेम्बरहरूले तहल्का मचाइरहेछन्। कहिले अमेरिकाको वासिङटन डीसीमा मचाउँछ, कहिले टर्कीको इस्तानबुलमा मचाउँछ। हुँदा हुँदा बङ्गलादेशमा, भारतको पूर्वी छिमेकी राज्य बङ्गलादेशमा तहल्का मचाएर रेस्टुरेन्टमा 20 जना निरपराध व्यक्तिलाई मारे। भारतको पश्चिमतर्फ पाकिस्तानमा 3 हप्ता अगाडि तिनीहरूले 5 जना मचायो। भनेपछि अब मैले यहाँ जोड्न खोजेको कुरो चाहिँ भारतको पूर्व र पश्चिम छिमेकी देशमा आतङ्क मचाइसके ती इस्लामिक स्टेट आइएसवालाहरूले भने अब भारत भएर नेपाल पसेर आतङ्क मचाउन पनि सक्ने हुन्छन्, नेपालबाट भारत पसेर पनि आतङ्क मचाउन सक्ने। त्यस कारणले गर्दाखेरि नयाँ परिप्रेक्ष्यमा अब सीमालाई यसरी छाडा नै छोडिनु चाहिँ हुँदैन भन्ने धेरै अध्येताले अध्ययन गरिराखेको चाहिँ हामी पाउँछौँ। त्यसलाई कसरी व्यवस्थित गर्ने अहिले बुद्धि सरसम्म फेरि प्रश्न गरौँला। नवीनाजी, पर्सा जिल्लाको छपकैया पुग्नुभयो तपाईँहरूको टोली, होइन? स्थिति के पाइयो त्यहाँ पुग्दाखेरि? के रहेछ कुरा? त्यसमा चाहिँ के छ भने जुन ढङ्गले मिडियाहरूमा आयो बाहिर 50 बिघाभन्दा बढी जग्गाहरू नेपालको मिच्यो भने आइसकेपछि हामीलाई त्यो घटनाले एकदमै छुयो र अखिल क्रान्तिकारी र आनेरा सोबीको नेतृत्वमा हामी स्थलगत अध्ययनमा गयौँ। जाँदाखेरि वास्तवमा जुन ढङ्गले जुन बाहिर आएको छ त्यो कुरा सत्य रहेछ कि त्यहाँ चाहिँ 100औं बिघाहरू नेपाली भूमिहरू चाहिँ मिचेको छ। त्यसमा चाहिँ आज भूमिमा नेपाली
हरूको जक्का नै छ। जक्काको हामी यस कारण पनि भन्न सक्छौँ कि उहाँहरूको साथमा भोग चलन गरेको लालपुर्जा छ। जक्का दानी आफैले हामीसँग गुनासो गरेको छ, मेरो जक्का यो हो यो हो भनेर, जहाँ जहाँ नयाँ पिलरहरू गाडेका छन् यो सबै हाम्रो चाहिँ ठाउँ भनेर देखाएको छ। त्यसपछि त्यति मात्रै हुनन् कि भर्खरको युवाहरूले, हामी जस्तो युवाहरूले खेलेको क्रिकेट ग्राउन्डहरू, फुटबल ग्राउन्डहरू र उनीहरूले एकदमै किसान गरेको, खेती किसान गरेको जग्गाहरूमा चाहिँ मिचेर नयाँ पिलर गाडेको छ। यो कुरा चाहिँ हामीले त्यहाँका चाहिँ स्थानीय ज्येष्ठ नागरिकहरूसँग, त्यहाँका चाहिँ सरकारवाला नापी विभागको पहिला गएको र पछि गएको त्यहाँ चाहिँ कर्मचारीहरूसँग, त्यसपछि त्यहाँका युवाहरूसँग, त्यहाँका चाहिँ सिडिओदेखि लिएर सबैसँग हामीले अध्ययनमा उहाँहरूले हाम्रो कुरा र पत्रकार सम्मेलन गरेर पनि आइसकेको छ। वास्तवमा सीमा मिचेको छ। यो कुरामा चाहिँ नेपाल सरकारलाई पनि हामीले चाहिँ ध्यान आकर्षण गरेको छ। प्रधानमन्त्री समक्ष पनि हामी पुगिसकेको छ। प्रधानमन्त्रीले हामीले पोजिटिभ नै कुरा गर्नुभएको छ। अर्को दुःख लाग्दो कुरा चाहिँ के छ भने हाम्रो नेपाल सरकारको एउटा अङ्ग नाभी विभाग जस्तोको जुन गरिमामय पदमा रहेका कर्मचारीहरू, महानिर्देशकले चाहिँ सीमा चाहिँ मिचेको छैन भन्ने कुराको जुन गैर जिम्मेवारी दिएको छ, यो कुरा चाहिँ हामीले असाध्यै चित्त दुखेको र यो कुरा चाहिँ गैर जिम्मेवारी रहेको कुराको समेत हामीले चाहिँ मिडियामा हामीले भनिसकेको छ। त्यसकारण यसको के हो भन्दाखेरि हिजो उहाँहरूले के भन्नुहुन्छ भने नेपाल सरकार र हिजो भारत सरकार बिचको जुन खालको चाहिँ 2007मा भएको सहमति छ, त्यो सहमतिको दस्तावेज आधारमै हामीले नाप लिएको भन्छ। त्यो नाप गरेको त्यतिखेरको दस्तावेज, त्यतिखेरको डकुमेन्टेसन नै गलत छ। किनभने त्यो गलत किन छ भन्दाखेरि त्यहाँको स्थानीय जनताको जग्गा, धनीहरूको बनाइ, त्यहाँको लालपुर्जाहरू र त्यहाँको त्यो बेलाको त्यो चाहिँ सिर्सिया नदी बगेको, त्यो बगेको कहाँ हो, त्यो पिलर के हो भन्ने कुरा चाहिँ त्यहाँको ज्येष्ठ नागरिकहरूको अन्तर्क्रियाबाट पनि हामीले चाहिँ त्यो प्रुभ भयो। त्यसकारण चाहिँ यो खालको चाहिँ अन्यायपूर्ण, यो खालको हेपायपूर्ण प्रविधि, यो खालको चाहिँ सीमा मिचाए पनि ठुलो ठुलो हेरेर बस्ने त्यो खालको प्रविधिले चाहिँ हामीले चाहिँ असाध्यै राष्ट्रप्रति जन ओतप्रोत भावना, राष्ट्रप्रति चाहिँ गम्भीर नभएको चाहिँ महसुस हामीलाई भएको छ। बुद्धि सर, यहाँको बुझाइमा छपकैयाको समस्या के हो? उहाँले स्थलगत अध्ययन गरेर आयौँ, हामीले स्थानीय बासिन्दासँग पनि कुरा गरिसक्यौँ, सीमा मिचिएको हो भन्दै हुन्छ नवीनाजी। यसमा दुईटा कुरा। एउटा कुरा चाहिँ त्यस क्षेत्रमा स्थिर सीमा सिद्धान्त अपनाउनेले यो मामिला अहिले खडा भएको छ। दोस्रो कुरो, सिर्सिया नदीले धार परिवर्तन गरेको छ। दुईटा कारणले गर्दाखेरि अहिले मामिला उत्पन्न भएको छ। नेपाल र भारतको प्राविधिकहरू बिचमा सीमाङ्कन गर्ने बेलामा स्थिर सीमा सिद्धान्त अपनाइएको छ। यसको मतलब के हो भने स्थिर सीमा सिद्धान्तको परिभाषा के हुन्छ भनेदेखि दुई देशका बिचमा सन्धि सम्झौता भएका बेलामा नदी जहाँ बगेका थियो त्यही नदीलाई अङ्कन गरेर 100 वर्षपछि पनि अङ्कन गरेर देखाउने कुरोलाई स्थिर सीमा सिद्धान्त भनिन्छ। यहाँ छपकैयाको विषयमा नापीका प्राविधिकहरू, सर्वेयरहरूले दुवै देश मिलेर सन् 1882मा बनेको नेपाल बााउन्ड्री सर्वेलाई आधार मानेर त्यो बेलामा 130 वर्ष अगाडि चाहिँ सिर्सियाको धार कहाँ थियो भनेर उहाँहरूले पुराना नक्साका आधारमा चाहिँ पहिचान गरेर खम्बा ठोक्न लागे। अब खम्बा नम्बर चाहिँ अब 392 का मुनि 4, 5, 6, 7 गरेर ठोक्दै लैआए। कति ठोके, कति चाहिँ खाल्डो पनि खनेका छन्। त्यसरी गर्दाखेरि नेपालीले जोती भोगी खाई तिरो तिरी आएको सरकार, नेपाल सरकारबाट लालपुर्जा पाएको जमिन त अहिले रेखाङ्कन गर्दाखेरि त त्यो क्षेत्र त भारततर्फ पर्यो। हेर्नुहोस्, अब भनेको स्थिर सीमा सिद्धान्त बमोजिम अहिले खोला जहाँ छ, अहिले नापी हुँदाखेरि त्यसलाई आधार मान्नुपर्छ भन्दै हुनुहुन्छ? होइन, स्थिर सीमा सिद्धान्त अनुसार चाहिँ सन्धि भएका बेलामा भनेको सुगौली सन्धि 1816मा भयो, त्यसको पछि नक्सा बन्यो 1882मा। त्यो 1882मा सिर्सियाको धार कसरी बगेका थियो भनेर अङ्कन गरियो। जस्तो त्यसैलाई आधार मानियो। त्यसलाई आधार मानियो। हामीले मानिराखेको स्थिर सीमा सिद्धान्तले त्यही भन्छ, त्यसलाई ठिकै ठिकै परिभाषा गरियो अथवा बङ्ग्याइयो?
त्यसलाई परिभाषा त ठिक गरियो, तर के भने हेर्नुहोस्, अब सिर्सिया नदी चाहिँ पहिला स्थिर सीमा सिद्धान्त अपनाउँदाखेरि जङ्गे खम्बा नम्बर 35-34 थियो, त्यो दुईटाको बिचमा नागबेली परेर सर्पाकार भएर नदी बगेको थियो 130 वर्ष अगाडि। अहिले त त्यो नदी त भारततर्फ हान्निएर, नागबेली त नागबेली परेको छ, भारततर्फ हान्नियो, भारततर्फ हान्निएर पुरानो नदीको धार यो, नयाँ नदीको धार यो भएपछि चाहिँ बिचको जमिन अहिले अङ्कन गर्दाखेरि चाहिँ पुरानो धार अङ्कन गर्दाखेरि त्यो नयाँ धार र पुरानो धारको बिचको जुन जति सीमा थियो त्यो सीमा चाहिँ पुरानो धारभन्दा भारततर्फ परेको हुनाले गर्दाखेरि अहिले भारततर्फ पर्न आएको छ। हेर्नुहोस्, अब भनेको यो स्थिर सीमा सिद्धान्त अपनाउनु हुँदैन थियो त्यसो भए? होइन, त्यो भनेको यो विवाद किन आयो त? हुनु चाहिँ पर्ने के हो? होइन, स्थिर सीमा सिद्धान्त अपनाइयो। अब यहाँ म भन्न चाहन्छु, हाम्रो नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। त्यसमध्येमा 60वटा नदीले 647 किलोमिटर लामो सीमारेखाको काम गरेको छ। 60वटा नदी 647, त्यसमध्येमा सिर्सिया नदीले 5 किलोमिटर भारत र नेपालको सीमारेखाको काम गरेको छ। तर के भनेदेखि 130 वर्ष अगाडि जहाँ बगेको थियो सिर्सिया, त्योभन्दा पश्चिमतर्फ भनेको भारततर्फ बग्यो। अनि नेपाल सरकारले नै कित्ता नापी गरेर 2022, 23, 24 सालमा कित्ता नापी गर्दाखेरि त्यसबेला कित्ता नापी गर्ने पदाधिकारीहरू, सरकारी पदाधिकारीहरूले पनि के ध्यानमा लगायो भने सिर्सिया नदी दुई देशको सिमाना हो भनेर सिर्सिया नदीको सिमानालाई मानेर अनि नापी गरे, दर्ता गरे, लाल पूर्जा पनि दिए। तर अहिले आएर चाहिँ पुरानो धार भन्दाखेरि चाहिँ त्यो लाल पूर्जा दिएको जमिनहरू चाहिँ भारततर्फ पर्न आयो। स्मरणीय के छ भने भारतीयले अहिले यहाँ अतिक्रमण गर्न आएको छैन, घम्साघम्सी गर्न आएको छैन, भारतीय र नेपालीको बिचमा लुछाछुडी परेको होइन। अङ्कन 1882 को नक्सालाई आधार मान्दा र अङ्कन गर्दाखेरि नेपालीले चर्चे भोगेको जग्गा चाहिँ अब भारततर्फ पर्यो। र मननीय कुरा के छ भने यो स्थिर सीमा सिद्धान्त अपनाउने भन्ने दुई देशको बिचमा सम्बत 2045 सालमा लागू भयो, दुवै देश मन्जुर भएर। त्यहाँको छपकैयाको कित्ता नापी 2022 साल 23 सालमा गरियो। 2022-23 सालमा गरिँदाखेरि चाहिँ नदीको सिमाना भनेर त्यहाँ चाहिँ त्यो कन्सेप्टमा गयो। अहिले आएर दुवै देशको बिचमा चाहिँ फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अपनाउने भनेर सिद्धान्त अपनाउँदाखेरि नदीको धार 130 वर्ष अगाडि त पूर्वतर्फ रहेछ भनेर अहिले अङ्कन गरेर अब सीमा खम्बा नम्बर 392 का पनि 4-5 ठोक्ने बेलामा चाहिँ यता पर्यो। र अहिले त्यहाँका त्यसरी भारततर्फ परेको जमिनका जग्गा धनीहरू बद्री शाह कानु जसको नेपाली नागरिकता छ, महावीर दास भन्ने, रविन्द्र कोइरी भन्ने कराइराखेका छन्, हाम्रो जमिन चाहिँ भारततर्फ पर्यो। अब हामी अब कानु के भन्दैछन् भने मेरो अरू जग्गा जमिन छैन, अब म मेरो जग्गा जमिन भोग गर्नको निमित्त मेरो जग्गा भारतमा गएपछि या त म भारतीय नागरिक हुनु पर्यो, होइन भने म चाहिँ नेपालबाट दिएको लाल पूर्जाको खोस्टो लिएर म जग्गा विहीन भएर चाहिँ म खान नपाएर चाहिँ मेरो जग्गाबाट आम्दानी नपाएर म प्याक पारेर मर्नु पर्यो भन्ने कुरा गरेको छ उसले अघि। अब नवीनाजीसँग एकैछिन, नवीनाजी स्थानीय बासिन्दाको त्यो पीडा जुन तपाईँहरूले त्यहाँ महसुस गरेर आउनु भएको छ, अहिले भर्खरै बुद्धि सरले पनि भनिराख्नु भएको छ मसँग लाल पूर्जा छ, नेपालको छ, कि म भारतीय नागरिकता लिएर भारततर्फ नै जानु पर्यो अबको उपरान्त, कि चाहिँ म लाल पूर्जा छ भने त्यही खोस्टो मात्रै जमिन नभएको स्थितिमा बस्नुपर्ने स्थिति आयो। उहाँहरूको भनाइ के पाउनुभयो? उहाँहरू चाहिँ उहाँले पनि नाम भन्नुभयो, रविन्द्र महतो, नेबी शाह, बत्री शाह, असर्बी शाह लगायतका थुप्रै चाहिँ त्यहाँको चाहिँ महावीर शाह, उहाँहरूको चाहिँ आफ्नै जग्गा मिचेको सत्य छ। उहाँहरूसँग तिरेको अघि भन्नुभयो नि त्यो तिरेको कागज पनि छन्, नेपालले दिएको लाल पूर्जा पनि छन्। यो नै प्रमाणको आधारमा हामीले बोल्या हो। त्यसकारण उहाँले के हो भन्दाखेरि अहिले यो कुरा चाहिँ त्यो सुगौली सन्धिको धागा चाहिँ गरेको नदीलाई बाउन्डर मान्ने, अनि त्यो बेलाको चाहिँ 900 भन्दा बढी पिलर, जङ्गी पिलरहरूलाई नै आधार माने पनि त्यो खालको जङ्गी पिलर र त्यो नदीको चाहिँ स्पष्ट नेपालसँग चाहिँ स्पष्ट नदीको म्याप नै नभएको कारणले गर्दा त्यही स्पष्ट नभएको म्यापको आधारमै प्रश्न छ भनेर जुन ढङ्गले हाम्रो सरकारले अहिलेको नाभी विभागले बोलेको कुरा नै भ्रमपूर्ण र लापरवाहीपूर्ण छ।
त्यसकारण त्यो कुराले चाहिँ अझै पनि उहाँलाई के छ भने हाम्रो जग्गा हो, हाम्रो चाहिँ हामीले तिरेको कुरा हाम्रो चाहिँ नेपालको चाहिँ भूमि हो भन्ने कुरा उहाँहरू प्रष्ट विश्वास छ। उहाँले मैले भन्नु खोजेको त्यसकारण चाहिँ अब फेरि त्यो विवाद भइसकेपछि हामी जस्तो सङ्घ संस्थाहरूले व्यक्तिहरूले भनेपछि उहाँ सरहरूले जस्तै बोलेपछि त्यो कुरालाई चाहिँ नापी विभागले स्टप गरेको छ, रोकेको छ। र अर्को पनि उनीहरूले चाहिँ एउटा के अरे सरलाई के अरे महानिर्देशककै उसको के मरासिनी सरको प्रमुखत्वमा चाहिँ कार्यदल पठाएको छ। त्यो कार्यदलले चाहिँ के गर्छ कि भन्ने कुराको बिचरा उहाँहरूले चाहिँ पूर्ण विश्वास छ। त्यसकारण चाहिँ अब त्यहाँनिर मैले जान्न चाहेको चाहिँ त्यहाँनिर स्थानीयलाई समस्या परिसकेपछि स्थानीय प्रशासन हुँदै त्यो इस्यु उठेन हजुर, अथवा मिडियामा आइसकेपछि बल्ल यो चर्चा तपाईहरु जाँदै हुनुहुन्छको स्थिति हो होइन? उहाँहरूलाई त समस्या पर्यो, नेपाली नागरिक हो नि त उहाँहरूको समस्या सुनवाई हुने स्थिति बन्यो भनेन? उहाँहरूले चाहिँ त्यहाँ चाहिँ जब त्यो पिलर नयाँ पिलर चाहिँ 81 एकदमै दुई देशको चाहिँ फौजीहरू के अरे चाहिँ यताको आर्मी हाम्रो चाहिँ सशस्त्र, उताको चाहिँ तपाईँको चाहिँ सीमा सुरक्षा बल एसएसपीहरूको टिम बसेपछि उहाँलाई एकदम आक्रोश भयो। यो जग्गा होइन, यो हाम्रो जग्गा हो भनेर उहाँले पर्सनली जो उनीहरूको जग्गा धनीहरू छन् उनीहरूले कराए। तर उनीहरूले त्योभन्दा बढी चाहिँ त्यहाँ जुनसुकै घटना पनि घट्न सक्थ्यो अरे, तर किन मान्छे मर्नेसम्मको घटना निम्त्याउने भनेर उहाँहरू चाहिँ अहिले चुप लागेर ब्याक भयो भन्ने कुरा चाहिँ त्यो रविन्द्र महतो लगायतका चाहिँ असर्विसाहरूले हाम्रो यही कुरा जस्तोको त्यस्तो हामीसँग रेकर्ड नै छ। त्यसकारण चाहिँ उहाँहरूले त्यो भएन। त्यसकारण त्यहाँको चाहिँ सुरक्षा निकाय, त्यसपछि हाम्रो सुरक्षा निकायको त संलग्नतामै त्यो पिलर गाडेको छ। र त्यसपछि हामीले त्यसरी बोलिसकेपछि हाम्रो स्थलगत रिपोर्ट त्यहाँ हामीले बनाइसकेपछि त्यहाँको चाहिँ जिल्ला शिक्षा अधिकारी के अरे चाहिँ प्रमुखले चाहिँ रोकेर यो कुरा चाहिँ ठिक छ, हामी चाहिँ यसको बारेमा थप अध्ययनको निम्ति अहिले रोकेको पनि छ, थप अध्ययनको लागि पनि हामी पोजिटिभ छ भनेर उहाँले भन्नुभयो। संभाषका प्रायोजक प्रभु बैंक। संभाषका प्रायोजक प्रभु बैंक। बुद्धि सर, तिलाठीमा अलि अगाडि निकै ठुलो घटना भयो। सीमाको जुन किसिमको चाहिँ पानीको निकासको विवादले गर्दाखेरि भारतबाट आएर हाम्रा नागरिकहरूमाथि कुटपिटको अवस्था पनि बन्यो। दोधारा चाँदनीमा एकजनाको मृत्यु नै भयो होइन? सुस्ता त्यस्तै गरी बसिराखेको छ। समग्रमा यहाँको अध्ययनले के भन्छ? नेपालको 1880 किलोमिटरको जुन सीमा हो भारतसँगको सिमाना, कहाँ कस्तो समस्या छ प्राविधिक रूपमा? हो, प्राविधिक रूपले हेर्दाखेरि मैले अङ्कन गरेर विभिन्न समयका नक्साहरू, पुराना नक्साहरू पनि अध्ययन गरेर त्यसबाट पत्ता लगाए अनुसार चाहिँ भारत र नेपालका बिचमा 71 ठाउँमा 606 वर्ग किलोमिटर भूभागको अतिक्रमण, तेरो मेरो, दावा विरोध र त्यसपछि सीमा पार जोतकमोल दखल भएको छ। हाम्रो नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर, त्यसमध्येमा 606 वर्ग किलोमिटरमा अहिले विवाद, तेरो मेरो इत्यादि परिराखेको छ। त्यसमध्येमा सबभन्दा ठुलो चाहिँ हाम्रो दार्चुला जिल्लाको चाहिँ ब्यास गाउँपालिकाको वडा नम्बर 1 को लिम्पियाधुरा, कालापानी, लिपुलेकमा 370 वर्ग किलोमिटर भूभाग एकै चक्ला चाहिँ विवादमा परेर भारतीयहरू आएर चाहिँ इन्क्रोच गरेर बसिरहेका छन्। दोस्रो ठुलो भनेको नवलपरासीको सुस्ता क्षेत्रमा 145 वर्ग किलोमिटर भूभाग हाम्रो मिचिएको छ। यो कारण चाहिँ नदीको बहाव परिवर्तन गर्नका कारणले। मैले यहाँनिर रोके सरलाई, यो सुस्ता लिम्पियाधुराको विवाद कति वर्ष पुरानो? यो त धेरै, जस्तो अब लिपुलेक लिम्पियाधुरा चाहिँ सन् 1965 मा भारत र चीनको बिचमा सीमा युद्ध भयो। डरलाग्दो सीमा युद्ध हो, 6 हप्ते सीमा युद्ध भयो। चिनियाहरूले चाहिँ हाम्रो चीन र भारतको बिचको सिमाना यो हो भनेर पेल्दै आएर डक्क जब चिनिया फौज रोकेको थियो अनि भारतीय फौज पनि रोकेर दायाँ बायाँ यसो हेर्दाखेरि एउटा स्ट्राटेजिक पोइन्ट कहाँ छ त? फेरि चिनियाहरू चाहिँ अब आउन नसकुन् भनेर यसो हेर्दाखेरि
अनि कालापानी क्षेत्रको लिपुलेक भन्ज्याङ देखियो। दुवैतिर अग्लो पहाड छ, अग्लो पहाडबाट यसरी आएको भन्ज्याङ छ। त्यहाँ पस्नलाई अब भारततिर पस्नलाई त्यही भन्ज्याङबाट मात्रै पस्न सक्ने अवस्था भएको हुनाले अनि भारतीयहरूले चाहिँ हाम्रो नेपालको भूभागमा बसेर त्यो भन्ज्याङ चाहिँ नेपाली भूभाग, भन्ज्याङ नेपाली भूभाग, भन्ज्याङबाट आयो भनेदेखि गोली हानेर पनि चाहिँ फर्काउँला, भएन भने त्यहाँ 20,276 फिट अल्को थुम्को छ, त्यो थुम्कोबाट ढुङ्गा लडाएर पनि चिनियालाई रोकुला भएर ढ्याक्क अतिक्रमण गरेर बस्यो। अब त्यो बेलामा चाहिँ नेपालको भूमि हो भनेर त्यो भारतीय प्यारामिलिट्री फोर्सले चाल पाएको थियो कि थिएन मैले चाहिँ अध्ययनमा पाएको छैन, तर हाम्रो भूभाग अहिले मिचिराखेको छ। अब मैले अर्को प्रश्न यस सँगसँगै गरेँ, यो विषय अहिले भर्खरै यहाँले भन्नुभएको 71 ठाउँको विवाद होइन, लिम्पियाधुराको विवाद, सुस्ताको विवाद, अब अहिले यही छपकैयाको विवाद निस्किएको छ। यो विषय राजनीतिक विषय हो कि प्राविधिक विषय मात्रै हो? बडा राम्रो कुरा गर्नुभयो। सीमा भनेको दुई देशको बिचमा गर्ने बिजनेस हो, तर दुई देशका सरकारको बिचमा गर्ने बिजनेस चाहिँ तलको प्रबुद्ध वर्गबाट, प्राविधिक वर्गबाट जानकारी लिएर त्यसको लिखित चाहिँ दस्तावेज लिएर अनि राज्य स्तरबाट सरकार प्रमुखले चाहिँ पहल गर्नुपर्ने हुन्छ। आजसम्म यस्तो भएको छ? अहिलेसम्म चाहिँ यस्तो भएको छैन। हेर्नुहोस्, हाम्रा सरकार प्रमुखहरू जति पनि प्रधानमन्त्री हुन्छन्, प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँहरूले पहल गर्नुहुन्न जस्तो। अब तर प्रतिपक्षमा चाहिँ पहल गर्नुहुन्छ है उहाँ। एउटा अब म भन्छु, अब अहिले माओवादी केन्द्र हुनुभयो, पहिले माओवादी हुनुहुन्थ्यो, त्यो बेलामा 10 वर्ष जति अगाडि चाहिँ अब सीमा जनजागरण अभियान भनेर उहाँले तहल्का मचाउनु भयो। पुष्पकमल दाहाल कालापानी जाने भनेर भन्नुभयो, तर उहाँ कालापानी के प्राविधिक कार्यालय जान सक्नु भएन। कञ्चनपुरको भीमदत्त नगरपालिकामा गएर भाषण गर्नुभयो, कालापानी हाम्रै हो भन्नुभयो। बाबुराम भट्टराई सुस्ता जानुभयो, फर्केर आएर धादिङको बेनीघाटमा पत्रकार सम्मेलन गरेर के भन्नुभयो भने सुस्तामा हाम्रो 14,000 भूभाग हेक्टर भूभाग मिचिएको रहेछ, यो दुवै देशको सौहार्दपूर्ण तरिकाले यसलाई समाधान गरिनेछ भनेर भने उहाँ त्यसपछि प्रधानमन्त्री हुनुभयो। केही भइरहेछ त्यही बेलामा। मलाई अर्को कुरा बताइदिनु बुद्धि सर, त्यसो हुँदा सीमा नाका अथवा सीमा भनेको भोटको राजनीति गर्ने विषय हो र? यो चुनावको बेलामा राजनीतिक पार्टीले हाम्रो पार्टी सरकारमा गयो भने हामी सीमाको चाहिँ निराकरण गर्छौँ, हामी कालापानी हाम्रै हो भनेर ल्याउँछौँ, सुस्ता ल्याउँछौँ भनेर भन्छौँ। तर पदमा गएर चाहिँ अब कुर्सीमा बसेर सरकार प्रमुख भएपछि केही बोल्दैनन्, मन्त्री भएपछि पनि केही बोल्दैनन्, बोल्न चाहँदैनन्। नवीनाजीसँग प्रश्न गरौँ न, यो किन त्यसो हुन्छ नवीनाजी? यो राजनीति, तपाईँ पनि अब राजनीतिक वृत्तमै हुनुहुन्छ होइन, अन्तर्राष्ट्रिय ब्युरोको अध्यक्ष हुन्छ, अब चाँडै हाम्रो नवगठित सङ्घीय संसदको सभासद पदमा जाँदै हुनुहुन्छ होइन। यो भोटको राजनीति गर्ने ठाउँ हो सीमा? एकदम कदापि होइन। तर परिस्थिति के छ भने यो राष्ट्रियताको विषय हो। यो राष्ट्रियता भनेको चाहिँ सबैको साझा हो। यो कुनै व्यक्ति, कुनै पार्टी, कुनै समूह, कुनै जातसँग जोड्दैन। यो हाम्रो चाहिँ एउटा सर्वम सत्ता सम्पन्न देशको कुरा हो। त्यसकारण यो जे भइरहेको छ, यो राज्य, यो चाहिँ हाम्रो नेतृत्व कमजोरी भएको कारणले यो भइरहेछ। त्यसैको बावजुद चाहिँ अब हामी चाहिँ एकदमै दुई देशको ठुल्ठुला देशको चाहिँ मैले तपाईँहरूले गर्नुभएको पहलमा सधन्यवाद। के भन्दाखेरि सीमामा विवाद देखिएपछि प्राय जसो विद्यार्थी सङ्गठनहरू पुगिरहेको देख्छु, यो भूभाग हाम्रो भनेर। तपाईँहरू अहिले जानुभयो, विगतमा पनि जान्थे। एकदम त्यो विद्यार्थी सङ्गठनभन्दा माथिल्लो राजनीतिक सङ्गठनमा चाहिँ यो विषय किन छिर्दैन, किन उठ्दैन? त्यो यसको कारण चाहिँ के छ भने म आनेरा सोबीमा लागेकै 18-19 वर्ष भयो। सरलाई बिर्सिनु भयो होला, त्यतिखेर रविन्द्र अधिकारी दाई अध्यक्ष हुनुहुन्थ्यो। हामी 57 सालतिर होला, 61वटा ठाउँमा म त्यतिखेरै सीमा चाहिँ उहाँहरू विज्ञहरूको साथमा अखिलले गरेको 61वटा सीमा चाहिँ मैले त्यतिखेर पनि भ्रमण गरिसकेँ। त्यतिखेर पनि तपाईले फाइन्डिङ चाहिँ के थियो भने सीमा मिचिएको छ भन्ने फाइन्डिङ थियो। आजभन्दा 15 वर्ष अगाडि म यो अखिलको एउटा केन्द्रीय सदस्य हुने बेलादेखि आज म अध्यक्ष हुँदाखेरि मैले बोलेको कुरा त्यही रिपिट मात्र छन्। तर नेतृत्वलाई थाहा छ, तर किन बोलिरहेको छ भन्दाखेरि यस पछाडि यो भित्र चाहिँ ठुलो रहस्य छन्। जस्तै कि त हामीले नेपालको अन्तर्राष्ट्रिय नीतिको विषयमा प्रष्ट नहुनु, हाम्रो पार्टीका नेताहरू, अरू पार्टीका नेताहरू,
एकमत नहुनु र अर्को ठुलो छिमेकी मुलुकले पनि यो देशलाई चाहिँ सधैँ एउटा गित्ते आँखाले हेर्नु। यो दुई बिचको एउटा चाहिँ जति चाहिँ मैत्रीपूर्ण सम्बन्ध भारतसँग भने पनि मैत्रीपूर्णसँग चीनसँग भने पनि यो कुरालाई छिनोबाना नगर्नु सबैभन्दा आजसम्मको राजनीतिक दलहरूको कमजोरी भएको छ। त्यसकारण यो कुरा हामीले स्वीकार्नुपर्छ। तर एउटा कुरा चाहिँ के पोजिटिभ भएको छ भने नेकपा एमालेको सरदय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू प्रधानमन्त्री भएको बेला चाहिँ दुई देश बिचको चाहिँ प्रतिनिधिहरू दुई देश बिचको सीमा विज्ञहरूको राखेर चाहिँ एउटा आयोग बनाएको छ। त्यो आयोग बिचमा चाहिँ नेपाल र भारत बिचको बोर्डरहरूमा भएको जुन खालको चाहिँ मिचेको थिचेको यो के हो भन्ने कुराको चाहिँ सुगौली सन्धिदेखि आजसम्मको सुस्ता तपाईँको चाहिँ खुर्तुलादन बाँध लक्ष्मणपुर बाँध भयो कालापानी लिपुलेक सबै यो चाहिँ छपकैया यो सबैको के हो भन्ने कुराको चाहिँ सबै कुरा असमान छन्। त्यसको रिभ्यूको लागि नयाँ आयोग चाहिँ बनाएको छ। यो कुरा चाहिँ हामीले एप्रिसिएट गर्नुपर्छ। बुद्धि सरसँग फेरि पनि राजनीतिक प्रश्न अनि त्यसपछि प्राविधिकमा आउँछ। हामी हरेकचोटि सिमानामा गयौँ भने पिलर सरेकै देख्छौँ। पोहोरसम्म त्यहाँ थियो अहिले यहाँ आएछ। हामी हरेक पुग्ने सिमानामा पुग्ने व्यक्तिले व्यक्त गर्ने प्रतिक्रिया त्यो हो। यो विद्यार्थी सङ्गठनबाट माथि चाहिँ किन उठ्दैन राजनीतिक वृत्तमा? सीमा मिचियो भन्ने त्यो सशक्त रूपमा जुझारू रूपमा विद्यार्थी नेतृत्वहरू चाहिँ पुगिहाल्नुहुन्छ। त्योभन्दा माथि उहाँहरू नै माथि माथि मन्त्रीसम्म प्रधानमन्त्रीसम्म भइसक्दा पनि उदाहरणकै रूपमा लिउँ कुनै बेलाका नेभी सङ्घका अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ। नेभी सङ्घको अध्यक्ष हुँदा त उहाँलाई जोस थियो नि हाम्रो सीमा मिचिएको छ भन्ने। आज किन बोल्नुहुन्न? तपाईँको ठम्याइ के हो पटक पटकको यो सीमा मिच्याइमा? मेरो ठम्याइ चाहिँ जुन पहिले सीमा खम्बा सर्छ भन्ने कुरा आयो, सिमानामा बस्ने मान्छेहरूले बलियो मान्छेले भनौँ अब सीमा खम्बा फोर्यो भने फेरि बनाउँदाखेरि सार्लान्। तर प्राविधिक गएर जाँचबुझ गर्दाखेरि चाहिँ पुरानो कोअर्डिनेट हुन्छ, अक्षांश देशान्तर उचाइ हुन्छ प्रत्येक खम्बाको। त्यो कोअर्डिनेट अनुसार त ठाउँको ठाउँै गर्न सक्छन् नि, चाहिँ स्थापना गर्न सक्छन् नि। अवांछित तत्त्वले सार्यो भने पनि ठाउँको ठाउँमा नै पिलर स्थापना गर्ने यस्तो संयन्त्र छ। अब दोस्रो पक्षमा तपाईँले भन्नुभयो अब तल्लो तहबाट माथिल्लो तहमा गइसकेपछि सिमानाको बारेमा किन बोल्दैनन् भनेर भन्ने कुरा गर्नुहुन्छ है। अब मेरो विचारले हाम्रा राजनीतिक नेताहरू भारत र नेपालको सम्बन्ध बिग्रन्छ है भनेर भन्नु। अब सिमानाको कुरामा बोल्दाखेरि बिग्रन्छ भनेर भन्नुहुन्छ है। सिमानाको कुरा नबोल्दाखेरि पनि त बिग्रिएको छ नि त सिमाना चाहिँ। अब भारत र नेपालको सम्बन्ध भारतले नेपाललाई 4 चोटि चाहिँ नाकाबन्दी लगाइसक्यो। 2019 सालमा, 27 सालमा, 46 सालमा, 72 सालमा। हेर्नुहोस् खुस भएको कुरा यही हो त। भनिन्छ भारत र नेपालको बिचमा रोटी बेटीको सम्बन्ध भनेर भनिन्छ। तर नाकाबन्दी लगाएर चाहिँ किरकिलियामा समातेर सासै फेर्न दिने, पानी नै खान नदिने, पानी नै खान पाउने यस्तो सम्बन्ध। एउटा आफ्नो देशको नागरिकको लाल पूर्जामा भएको जग्गा अर्को देशमा परिसक्यो अथवा भारतमा परिसक्यो, अब पनि भारत रिसाउँछ भनेर नेपाल सरकार नबोल्ने हो र? बोल्नु पर्छ अघि ठिक कुरो। तर तपाईँले छपकैयाको कुरा ल्याउनु भयो होला। छपकैयामा अहिले पुरानो धार सिर्सियाको त्यो अघि प्रश्न पार। मेरो प्रश्न चाहिँ कहाँनिर हो भने हजुर यो प्राविधिक रूपमा हाम्रो प्राविधिकहरूको समस्या हो कि उतापट्टिको प्राविधिकहरूले हेर्ने नक्सा र हाम्रो प्राविधिकले हेर्ने नक्सामा फरक परिरहेछ कि होइन? हाम्रो प्राविधिकहरू प्रस्तुतिमै कमजोर हुन्छन् कि ठुलो राष्ट्रका प्राविधिकका सामु, अथवा होइन हाम्रो राजनीतिक नेतृत्वको प्राविधिकहरूलाई ब्याकअप कमजोर छ त्यसकारण हामी सीमामा कमजोर परिरहन्छ हो? अब यसमा हेर्नुहोस्, नक्सा चाहिँ दुवै देशले एउटा नक्सा निर्धारण गरेर त्यो नक्सालाई वर्किङ म्यापको रूपमा लिने भनेर यो मोडालिटी अपनाइएको छ। दुवै देशको संयुक्त तरिकाले सीमा अङ्कन पनि हुन्छ, सीमा नक्सा पनि बनेको छ है। तर यहाँ कतिपय बाहिरका लेम्यानहरूले पनि के शङ्का गरेका छन् भनेदेखि जुन सीमा नक्सा अहिले बन्यो, स्ट्रिप म्याप बन्यो, त्यो चाहिँ एउटा 1882 को नक्साको आधारमा बनेको छ। यहाँ कतै कसैले के भन्ने गरेको मैले सुनेको छु भने कतै त्यो आधार नक्सा नै गलत पो थियो कि त्योभन्दा ठुलो खालको नक्सा, त्योभन्दा विस्तृत नक्सा पाउन सकिन्छ कि भन्ने कुरो अहिले बजारमा आएको छ। यस सम्बन्धमा राज्यले अध्ययन, नीति खोजी गर्नुपर्छ र ऐतिहासिक तथ्याङ्कहरू के छन् भन्ने कुरामा जानुपर्छ। र जुन एउटा दुईटा देशको बिचमा प्राविधिक तरिकाले
कुनै नक्सालाई आधार मानेर अङ्कन गरिएको छ। यो अङ्कन गरिएकोमा अहिले पुराना नक्सा अनुसार गरिएको म ठिक देख्दछु, तर बाहिर जनमानसमा आएको आधारभूत नक्सालाई नै गलत भएको हुनाले गर्दाखेरि अहिले गलत ठाउँमा रेखाङ्कन भयो कि भन्ने ठाउँमा चाहिँ राष्ट्रले उच्च स्तरबाट विचार गर्नुपर्छ। त्यो प्राविधिक अब अर्को एउटा बताइदिनु तरिकाले गर्ने होइन। हामी जहिले पनि सीमा मिच्यो भन्ने त्यही भारतले हाम्रो सीमा मिच्यो भनेर हामी बोलिराखेकै हुन्छौँ कि कमजोरी भारतको मात्रै छ। अब मलाई के भन्नु मन लाग्यो भने मेरो घरमा चोर पस्यो भने चोरलाई दोष दिने? म त भन्छु कस्तो बुद्धिमान विद्वान चोर रहेछ, मेरो घरमा चोर पस्यो, हुस्सु त म पो रहेछु। मैले राम्रो ताला लाउन नसकेर, राम्रो बार बन्देज गर्न नसकेर मेरो घरमा चोर पस्यो। मैले झ्यालमा राम्रो ग्रिल राखेर सतर्क भएर बसेको भए त चोर पस्दैन थियो। पस्यो भने च्याप्प समात्थेँ नि म। हाम्रो सिमाना मिचिनुमा हाम्रो कमजोरी छ। खै हामीले रखवारी गरेको, सिमानामा पहरेदारी गरेको को चाहिँ कहाँ छ? सिमानाका जनतालाई हामीले जागरुक गराएको कहाँ छौँ? नापी विभागबाट सीमाङ्कन हुन्छ। म पनि नापी विभागमा काम गरेको, जनस्तरमा स्थानीय निकायलाई सरिक गराएको छैन। अहिले त अब हाम्रो गणतन्त्रको पद्धति भइसक्यो, प्रादेशिक संरचना भइसक्यो होइन, तैपनि सीमा अङ्कन गर्नेमा स्थानीय व्यक्तिलाई पटक्कै संलग्न गराएको छैन। अहिले पनि उहाँले भन्नुभयो हो कि अब ओलीजी आइसकेपछि अनि दुवै देशको बिचमा बोर्डर वर्किङ ग्रुप गठन भएको छ। त्यो अन्तर्गत जिल्लामा सिडिओ नेपालको, भारतको डिएमको नेतृत्वमा यो सीमा सर्वेक्षण भइराखेको छ। सबैमा पनि त्यही सिडिओको लिडरसिपमा भएको हो। त्यो कमिटीमा हेर्नुहोस्, सिडिओ र डिएम नेतृत्व गर्ने लिडर, अनि त्यसपछि नापी अधिकृतहरू, वनका अधिकृत, शहरी विकास विभागका चाहिँ क्षेत्रीय अधिकृत, अनि सशस्त्र प्रहरी बल, नेपाल प्रहरी। खै त्यहाँ जनप्रतिनिधि? म त भन्छु अब प्रादेशिक संरचना आइसकेपछि त्यहाँका कमसेकम केही नभए पनि जिल्ला व्यवस्थापन समितिका सभापतिलाई त्यो कमिटीमा राख्नुपर्छ। राखेपछि अनि उनले कुनै समस्या पर्यो भने सम्बन्धित गाउँका मान्छेसँग, सम्बन्धित सीमाको मान्छेसँग सल्लाह गर्छन्। किनभने सीमाको पहरेदार भनेको त सीमा क्षेत्रमा बस्ने व्यक्तिहरू नेपालको मात्रै होइन, भारतको। हेर्नुहोस्, मैले जान्न चाहेको चाहिँ हामी जतिचोटि सीमाको कुरा निस्किन्छ भारतले हाम्रो सीमा मिच्यो भनिहाल्छौँ नि, मिचेको चाहिँ हुन्छ। मिचिएको त मैले भनौँ 71 ठाउँमा वाद विवाद मिचिने मात्रै होइन, तेरो मेरो परेको छ र। अनि सीमा पार दखल भनेको अङ्ग्रेजीमा क्रस बोर्डिङ अकुपेसन। सिमाना धमिलो छ, जङ्गे खम्बा छैन, 10 गजा कहाँ हो। अनि बलियो किसानले निर्दो किसानको जमिन मिचिएको छ। उपमाको ल्याउँ, सुस्तामा देखिएकै छ नि। सुस्तामा भन्दा पनि बर्दियाको गुलरिया नगरपालिकाको चौगुर्जी क्षेत्रमा हेर्नुहोस्, अब त्यहाँ चाहिँ नुवाजत धोबी भन्ने नेपाली किसान ल्याङ्ग्रे छ। उतापट्टि मुसलधारे चाहिँ सिमानामा चाहिँ सदियारमा चाहिँ भारतीय किसान रहेछ। त्यो धोबीको चाहिँ जमिन मिचेर खाइराखेको छ। हेर्नुहोस्, अब मेरो हो भनेर राज्य बोल्दैन, मेरो हो भनेर गयो भने अब भारतीय किसानले के भन्छ, तेरो पैर चाहिँ भाँच दिन्छु भन्दो रहेछ। अनि भारतीय किसानको पछाडि एसएसबीका जवानहरू, सैनिक बन्दुक लिएर बसेका छ। त्यो धोबी कराउने बित्तिकै परबाट बन्दुक चाहिँ नेपालीलाई सोझ्याइहाल्छ। हेर्नु, तर त्यो धोबीको पछाडि हाम्रो सशस्त्र प्रहरी बलको कोही पनि सिमाना छैन। 5-7 किलोमिटर टाढा छ। त्यो धोबीलाई मारिदियो भने मारेकै हुन्छ। त्यस कारणले गर्दाखेरि सीमा पार जो पनि यत्रो सीमा मिचिएको छ। हाम्रो दोधारा चाँदनीमा गौतमजी मरे हुनुभयो। हो, यो कञ्चनपुरको पुनर्वास क्षेत्रमा त्यहाँ पनि किन मर्यो त त्यो नेपाली नागरिक गोविन्द गौतम भने 200 नम्बरको सीमा खम्बा 12 वर्षदेखि लोप रहेछ। लोप हुँदाखेरि भारतीयहरू एसएसबीका जवान भन्ने के भन्दो रहेछ भने नेपालतर्फ आएर सीमा खम्बा त यहाँ हुन्छ, पुनर्वास गाउँको नजिकै भनेर भन्दो रहेछ। नेपालीहरू के भन्छन् भनेदेखि होइन, हाम्रो बाबु बाजे पालेदेखि नै अलिकति डाँडो छ, डाँडोभन्दा दक्षिणपट्टिको भाग हो भनेर त्यो डाँडोको क्षेत्रलाई चाहिँ जहिले पनि विवाद पर्दो रहेछ र नेपालीहरूले त्यो डाँडोको नाम नै कारगिल क्षेत्र भनेर राखे। जहिले पनि विवाद पर्ने कारगिल। यहाँ पनि 200 नम्बरको सीमा खम्बा नहुनाका कारणले भारतीय एसएसबीका जवानहरू बढ्दै आए। किनभनेदेखि नेपालीले एउटा सानो कलभट बनाएर चाहिँ भारततर्फको सपही बजार जानेमा चाहिँ कलभट बनाएको रहेछ।
एसएसबीले कलबट बनाउन पाउँदैन भनेर इँटा उक्काएपछि नेपालीले पनि गए आएर त्यो 200 नम्बरको सीमा खम्बा जिउका त्यो भइदिएको भए उनको ज्यान जाने थिएन। हाम्रो नेपाली नागरिक गोविन्द गौतमको अन्ना हातमा ज्यान जाने थिएन। अब तपाईँहरूले त्यहाँ गएर स्थलगत अध्ययन गरिसकेपछि एउटा रिपोर्ट पनि बनाउनु भयो होइन, प्रधानमन्त्रीलाई पनि बुझाउनु भएको छ। के भन्नुभयो प्रधानमन्त्रीले? प्रधानमन्त्रीको कुरा चाहिँ राम्रै छ भन्नुभयो। मलाई 1 इन्च पनि नेपालको भूमि मिच्न दिँदैनौँ, तपाईँहरूको काम ठिक छ भन्नुभयो। तर उहाँले चाहिँ सरकारको संयन्त्रहरू, सम्बन्धित निकायहरू, अन्तर्राष्ट्रिय सम्बन्धलाई के कति काम गर्यो त्यसको बारेमा चाहिँ हामीले थप चाहिँ उहाँहरूसँग कुराकानी चाहिँ गरेका छैन। यद्यपि नेपाल सरकारको नाभी विभागले जुन ढङ्गले चाहिँ नेपालको सीमा मिचेको छैन त्यस्तो चाहिँ कसैको जग्गामा हामीले यस्तो खालको चाहिँ पिलर गाडेको छैन भन्ने अभिव्यक्ति छ, त्यो चाहिँ माफी माग्नु पर्थ्यो। कि अघि सरसँग कुराकानी गर्नुभयो हजुरले कि आज चाहिँ यो नेपाल अहिले त सिधै के छ भन्दाखेरि भारतले सीमा मिचेको गोविन्द गौतमको मृत्यु भएको जस्तो, तिलाठीमा चाहिँ देवनारायण यादवको चाहिँ घाइते बनाए जस्तो, अरूमा चाहिँ विभिन्न खालको ढुवान भएको जस्तो घटना होइन नि। यो चाहिँ नेपाल सरकारको नाभी विभागले हाम्रो सीमा मिचेको छैन भन्ने कुरा चाहिँ यस्तो गैर जिम्मेवारी बोलाएको छ कि उहाँले माफी मागेर उहाँलाई कारबाही गर्नुपर्छ। यो चाहिँ किन गर्नुपर्छ भन्दाखेरि यो चाहिँ नेपाल सरकारको कर्मचारी भनेको राज्यको एउटा चाहिँ राज्य बोल्ने हो नि। हामी जस्तो अखिलको नेता पोलिटिकल पार्टी पनि होइन। उसले त्यस्तो खालको हिजोको स्क्रिप्ट म्यापको आधार स्क्रिप्ट म्याप नै गलत छ भनेको कुरामा चाहिँ सुगौली सन्धिदेखिको सबै कुरा चाहिँ विवादित छ, त्यहाँदेखिको म्यापै छैनन् सरले भन्नुहुन्छ। अब तपाईहरुले दिनुभएको प्रतिवेदनमा मेजर के कुराहरू उठाउनु भएको छ? हामीले चाहिँ उहाँ एकदमै म पढेर पनि यहाँ सुनाउन त कति टाइम छ होइन, यहाँ चाहिँ हामीले चाहिँ सुझावहरूमा चाहिँ हामीले मैले भन्न चाहन्छु सीमाङ्कनको आधारमा बनेको स्क्रिप्ट म्यापले नै राष्ट्रिय बहसको विषय बनाउनुपर्छ र यसलाई नै हामीले रिभ्यू गर्न जरुरी छ भनेर भनेको छ। स्क्रिप्ट म्याप चाहिँ पुरानो जङ्गी पिलर ऐतिहासिक मान्यताको आधारमा त्यहाँको चाहिँ भोग चलान र लालपुर्चको आधारमा नै हामीले प्रमाणहरूलाई आधार मान्नुपर्छ भन्ने छ 2 नम्बरमा। अर्को चाहिँ वर्षौँदेखि सीमाको रक्षा गर्ने बसेका सीमा क्षेत्रका बासिन्दाहरूको छलफल सरोकार उहाँहरूको सुनवाईको सन्दर्भलाई नै अध्ययनको विषय बनाउनुपर्छ भन्ने छ। अर्को चाहिँ कालापानी, यो मात्र छपकैया मात्र होइन, कालापानी सुस्ता सबै नेपालको 71 भन्दा बढी 26 वटा जिल्लाको 71 भन्दा बढी भूभागहरू चाहिँ अहिलेसम्म चाहिँ विवादमै छ। सुल्टायो भनेको सरकारी निकायहरूको कुरा छन् तर यो नै कुरा गलत छन्, यो कुरा नै भ्रमपूर्ण छन्। त्यसले चाहिँ सीमाविदहरूको चाहिँ रोबरमा चाहिँ यो मुख्य एउटा समाधानको एजेन्डा सरकारले बढ्नुपर्छ भन्ने छ। त्यसमा चाहिँ अर्को 5 मा चाहिँ के छ भन्दाखेरि सीमा जस्तो संवेदनशील राष्ट्रियताको विषयमा प्राविधिक स्तरमा मात्र नभई राज्यको माथिल्लो स्तरमै सहमति र हस्ताक्षर अनिवार्य जरुरी छ भनेको छ। अनि यो कुरालाई चाहिँ तत्कालै कारण गर्न अनिवार्य छ भनेका छन्। 6 मा चाहिँ 2 किलोमिटरको दूरीमा पर्ने गरी सीमा सुरक्षा पोइन्ट, त्यो भनेको चाहिँ स्थानीय जनताहरूको अन्तर्गुलित सम्बन्ध कायम गर्ने 10 गजालाई नै चाहिँ त्यो सबैले चाहिँ त्यसलाई सुरक्षित गर्ने, किनभने 10 गजामै अहिले भारतीयहरू संरचना बनाएर बसेका छन्। संरचना उनीहरूको आवास क्षेत्र, उनीहरूको पार्क निर्माण, उनीहरूको चाहिँ स्ट्यान्डर्ड चाहिँ त्यहाँ चाहिँ बसोबास छन्। त्यो कुरालाई चाहिँ हामीले सुरक्षा सहितको चाहिँ व्यवस्थित बनाउनुपर्छ भन्ने छ। 7 मा चाहिँ सीमा क्षेत्रमा रहेका 57 सानो ठुलो नदीहरूलाई चाहिँ हामीले बाउन्डर बनाएको छ भने त्यसलाई चाहिँ त्यो नदीको तटबन्ध कार्य चाहिँ अविलम्बन व्यवस्थित गर्नुपर्ने छ। त्यसमा चाहिँ अघि नै मैले भनिसकेँ 61 वटा बढी ठाउँ 26 वटा जिल्ला, यसलाई नै हामीले मुख्य रूपमा चाहिँ अब बन्ने सरकार र अहिलेको सरकारले चाहिँ यसलाई चाहिँ एउटा छुट्टै सीमाको बारेमा अन्तर्राष्ट्रिय रूपमा यसलाई चाहिँ कुरा राखेर चाहिँ सधैँका लागि सीमाको विवाद छैन भन्ने कुरा राख्नुपर्छ। अर्को कुरा चाहिँ भारतीय पक्षले 10 गजा क्षेत्र अघि नै अतिक्रमण गरी निर्माण गरेको सबै खालको संरचना भत्काउनुपर्छ। यो नभत्काएसम्म चाहिँ हाम्रो समस्या बोर्डरको समस्या जस्तोको त्यस्तै रहन्छ भन्ने छ। सीमा समस्याको दीर्घकालीन समाधानको लागि काँडेदारा सीमामा काँडेदारा लगाउन जरुरी छ। त्यसकारण यति कुराको चाहिँ यो कुरा 10 नम्बरमा चाहिँ के छ भने सीमा क्षेत्रमा खडिने नेपाली प्राविधिक टोलीको कार्यक्षमता अभिवृद्धि
गरी स्रोत साधन सम्पन्न र उच्च प्राविधिकयुक्त बनाउनुपर्छ। यो चाहिँ आजको सन्दर्भमा र हिजो सुगौली सन्धिदेखि आजसम्मको सबै खालको समस्या समाधान गरी नेपाल र भारतको बिचको मैत्री सम्बन्ध, यो चाहिँ रोटी बेटीको सम्बन्ध उहाँले भने जस्तै हामीले भने जस्तै हो भने यसको स्ट्यान्डर्ड नीति बनाउनुपर्छ। तबसम्म मात्रै नेपाल र भारतको सम्बन्ध राम्रो हुनेछ भन्ने कुरामा चाहिँ म र रञ्जित तामाङ र मैले चाहिँ हस्ताक्षर बुझाएको छ। बुद्धि सर, अरू चिजमा अघि पनि भनिसकेको छु मैले, अरू चिजमा राजनीति गर्न सकिन्छ, अरू चिजमा विवाद भयो भने बिस्तारै मिलाउन सकिन्छ, तर सीमा मिचिने, भूमि मिचिने, राष्ट्रको स्वाभिमान मिचिने, राष्ट्रियता मिचिने, जन्मभूमि मिचिने यस्ता कुरामा त कुनै पनि नेपालले कम्प्रोमाइज गर्दैन। यहाँले अघि भनिसक्नुभयो 1965 देखिको विवाद, सुगौली सन्धिदेखिको विवाद, सुगौली सन्धि पुनरावलोकन हुनुपर्छ भनेर हरेकचोटि बोल्ने गएर त्यहाँ भारतीय प्रधानमन्त्री सामु कतिको उहाँहरू यो कुरालाई स्ट्रङली उठाउनुहुन्छ, 1-to-1 वार्तामा उहाँहरूले जान्नुहोस्, तर हरेकचोटि कुरा चाहिँ उठ्ने तर समाधान नहुने भनिसकेपछि यसलाई हामीले ख्यालख्यालको राजनीतिक नेतृत्वले, सरकारको नेतृत्वले यसलाई गम्भीरतापूर्वक आजसम्मको यति लामो विवादसम्म पनि समाधान गर्ने ठोस निष्कर्ष नपुग्दाखेरि ख्यालख्यालमै लिएको जस्तो फिल भइरहेछ यो जम्मै कुरा सुनिराख्दा। के भन्नु? मलाई लाग्छ अब भनौँ सरकारले भारत र नेपालको बिचमा भएको असमान सन्धि सम्झौताहरू पुनरावलोकन गरेर सुझाव पेश गर्न प्रबुद्ध व्यक्ति समूह गठन गरेको छ। उनीहरूले काम गर्दैछन्। सन् 1950 को सन्धिको बारेमा चाहिँ लगभग गर्न लागिरहेछन्। अब मेरो प्रस्ताव के छ भने त्यो प्रबुद्ध व्यक्ति समूहले सीमाको अध्ययन गर्नु पर्यो, राम्रोसँग अध्ययन गरेर समस्या के हो, समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा गर्नु पर्यो। मैले एउटा यो अघिको कुरा फेरि एकचोटि दोहोऱ्याउँछु, यो प्राविधिक विषय मात्रै होइन, यो राजनीतिक विषय पनि हो। सरकार बीच वार्ता हुनुपर्छ भने भए पनि हस्ताक्षर गरेर टुङ्ग्याउनु पर्यो। सीमामा प्राविधिक मिल्दा त के भयो भने नेपालको सुरक्षा निकाय पनि उभिएकै छ, नेपालको प्रमुख जिल्ला अधिकारी पनि उभिएकै छ, जङ्गे पिलर गाडी रहँदाखेरि नेपालको 50 बिघा जमिन त भारततिर परिरहेछ, नेपाली जो लाल पूर्जा लिएको व्यक्ति नागरिकको भने प्राविधिक रूपमा मात्रै जाँदा सीमामा मात्रै गएर हेरिरहँदाखेरि त समस्या देखियो नि। यो चाहिँ खास गरेर कूटनीतिक र त्यसपछि राज्यको नीतिमा सीमाङ्कनको कुरा भर पर्छ। राज्यले नीति निर्माण गरे अनुसारको ती प्राविधिकहरूले त्यही बमोजिमको सिद्धान्त अपनाएर सीमाङ्कन गर्ने हो। जस्तो एक्जाम्पलको निमित्त अहिले अब छपकैयाको कुरा गरौँ, पहिला भनौँ अब चाहिँ स्थिर सीमा सिद्धान्त अपनाउने भनेर 2045 सालमा सरकारले नीति निर्धारण गर्यो। दुवै देशको बिचमा परामर्श भयो, दुवै सरकारले मानेर अनि त्यसपछि आएर यो अब स्थिर सीमा सिद्धान्तको यो चाहिँ लागू भएको छ। अब दुवै देशको सरकार प्रमुखहरूको सरकारको काम हो कि यसले समस्या बल्झायो, त्यसकारण के गर्दाखेरि समस्या समाधान हुन सक्छ भनेर एउटा अध्ययन गर्ने, इपिजी ग्रुप जस्तो इपिजीलाई अध्ययन गर्न दियो र समस्या समाधान कसरी हुन्छ भन्ने कुरातिर लानुपर्छ। हेर्नुहोस्, तर अहिले आएका प्राविधिकहरूले चाहिँ पुराना नक्सा दस्तावेज र दुवै देशको सम्झौता र राज्यले गरेको निर्णय अब 2045 सालमा फिक्स बाउन्ड्री प्रिन्सिपल अपनाउने भनेर दुवै देशले मानेको हुनाले त्यही अनुसार निर्धारण गरिरहेछन्। माथिल्लो तहबाट यो संशोधन गरियो भने फेरि अर्को लाइन लाग्नु पनि सक्दछ, तर अर्को लाइन लाग्दाखेरि चाहिँ अर्को नक्साहरू पाइन्छ कि पाइँदैन पुराना, त्यो पनि भर पर्ने कुरा हो। मैले जाने बुझे अनुसार पहिला 2045 सालमा जुन अब सीमा होइन, मैले भन्न म अलिकति भन्नु है, अहिले त अहिले अत्याधुनिक प्रविधि छ, अहिले नापजोक गरेर तोकिएको ठाउँलाई अब फेरि सहजै भत्काउन सकिँदैन होला अहिलेको अत्याधुनिक प्रविधि मार्फत। भनेपछि अलिकति एकचोटि विवाद पर्छ भने पनि एकचोटि बसेर कुराकानी गरेर यसलाई समाधान गर्नु पर्यो, जसले गर्दा बल्झी नराखोस् 50औं वर्षसम्म हुनु पर्यो त त्यो होला नि त। हो एकदम। यदि 50 बिघा जमिन आज जुन व्यक्तिको नेपाली को हातमा के अरे लाल पूर्जा छ त्यो पर्यो ल, उता पर्यो एकदम, सरकारले पनि ठिक भन्छ, हाम्रो नापी विभागले माने, सबैले ठिक भन्छन्, ठिक पर्यो, तर त्यो व्यक्तिलाई कसरी हुन्छ चित्त बुझाउनु पर्यो नि त। उसलाई नेपालको नागरिक होस् त, नेपालमा बस्न पाउनुहुन्छ तपाईँ भन्ने खालको उहाँलाई घाँसबासको व्यवस्था राज्यले गर्नु पर्यो, तर फेरि उसलाई दिएको घाँसबासमा अर्कोचोटि अतिक्रमण हुनु भएन। हो, मैले यही कुरा गर्न लागेको थिएँ। उहाँहरूले 5-6 दिन अगाडि
एउटा कार्यक्रम गर्नुभएको थियो। नापी विभागको महानिर्देशक गणेश प्रसाद भट्ट आउनुभएको थियो, म पनि यहाँ आएको थिएँ। उहाँले भट्टजीले चाहिँ महानिर्देशकले के भन्नुभयो भनेदेखि यो छपकैयाको कुरो जस्तो सीमाङ्कन गर्दा 1882 को नक्सालाई आधार मान्दाखेरि केही नेपाली भूभाग भारततर्फ पर्न आएको छ। र उहाँले के बताउनु भएको थियो भने केही भारतीय भूभाग पनि नेपालतर्फ पर्न आएको छ। मैले 2टा निर्देशकहरूलाई जाँचबुझ गर्न पठाएको छु भनेर भन्नुभएको थियो। मैले यहाँ भन्न खोजेको चाहिँ यस्ता केसहरू कति छन्, यो जम्मैको इन्भेन्ट्री बनाउनु पर्यो, लगत भारततर्फको हाम्रोमा आएको छ भने दिइहालौँ, हामीलाई मिच्नु छैन नि त हैन। तर हाम्रो 1 इन्च पनि जानु भएन यो हो। तर अब अघि यहाँले सुरुमा के भन्नुभयो भने सीमाको दुरुपयोग हुन थालेको छ। उहाँहरू पनि अन्तिम बुदामा कहाँ पुग्नु भएको छ भने दीर्घकालीन समाधानलाई काँडे तार लाउनुपर्छ भन्नुभएको छ। नेपालमा एउटा अभियान पनि छ सीमामा पर्खालै लाउनुपर्छ भन्छ, जसरी अहिले अमेरिकामा ट्रम्पले कुरा गरेर त्यस्तो खालको स्थिति पनि छ। यसै गरी बल्झिँदै गएर हामी त्यो सिचुएसनमा पुग्छौँ कि हो। सबभन्दा राम्रो त यो हो, सीमाको रेखा तन्दुरुस्त गरेपछि अन्तिममा गएर चाहिँ काँडे तार लाउनु धेरै राम्रो हो। काँडे जाली तार लाउनुपर्छ कि। र तर मेरो भनाइ के छ भने भारत र नेपालको बिचमा 1880 किलोमिटर सीमा रेखामा 360 ठाउँमा एक्जिट र इन्ट्री हुनुपर्छ, जहाँ आवागमनको बाटो हुनुपर्छ कि जसमा कि दुवै देशका जनताले 2.5-3 किलोमिटर हिँडेपछि बहिर्गमन आवागमन गर्न सकुन्, त्यो हुनुपर्छ। र मैले चाहिँ यहाँ सुझाव के दिन लाग्यो भनेदेखि अहिले भनौँ अब अस्ति एउटा कार्यक्रममा भारतीय राजदूत मन्जित पुरीले भन्नुभएको थियो अब चाँडै नै नेपाल र भारतको बिचमा 4वटा इन्टिग्रेटेड चेकपोस्ट चाहिँ तयार हुँदैछ। विराटनगर, वीरगञ्ज, त्यसपछि भैरवाको बेलही र अनि नेपालगञ्जको जमुनामा हुँदैछ भनेर उहाँले अब त्यो भएपछि नेपाल र भारतको बिचमा स्मग्लिङको मात्रा कम हुने इत्यादि कुरा भन्नुभयो, त्यो धेरै राम्रो हो। तर मैले यहाँ काँडे तारको विषयमा के ल्याउनु लागेको भने काँडे तार अभियान चलाउनलाई अब ती 4वटा भारतले बनाइदिएको इन्टिग्रेटेड चेकपोस्टको कमसेकम 4-4 किलोमिटर दायाँतिर काँडे तार लगाउनु सुरु गर्नुपर्छ, स्मगलरहरू नपसुन् भनेर। जस्तो विराटनगरमा 4 किलोमिटर दायाँ, 4 किलोमिटर बायाँ, वीरगञ्जमा 4 किलोमिटर दायाँ, यस्तै गरेर गरियो भनेदेखि त सीमाको सुरक्षा पनि हुन्छ नि। अवांछित तत्त्वहरू घुसपिट गर्न पनि सक्दैनन्, रोकिन्छ पनि। तर एउटा अन्तिम चाहिँ कुरो भनेको सीमामा काँडे तारबार लगाउनुपर्छ, लगाएपछि पनि पेट्रोलिङ गरिरहनुपर्छ, अल्गो मचान बनाइनुपर्छ, मचानबाट पहरा दिनुपर्छ, राति फ्लड लाइट दिनुपर्छ, ठुलो फ्लड लाइट दिएर राति पनि कसैले चाहिँ मिच्छ कि भनेर माथि बसेको सेन्ट्रीले जहिले पनि चाहिँ रखवारी गर्न सक्नु। यो राज्य संयन्त्रले गर्नु, राज्य संयन्त्र। र यस्तो हुनुपर्छ कि कसैले सीमा मिचिएर गर्न लाग्यो भने वार्न गरेर राखेर मानेन भने गोली ठोक्ने अधिकार पनि त्यसलाई हुनुपर्छ। यस्तो भयो भने दुई देशको बिचको सीमा बचेर स्पष्ट भएर दुवै देशको बिचमा सम्बन्ध बढ्ने, भातृत्व बढ्ने हुन्छ। नत्र भने हामी नेपाली भन्छौँ भारतले सीमा मिच्यो भन्छ, भारतको एनडीटीभीले भन्छ नेपालले पो सुस्ताको भाग मिचेको छ भनेर एनडीटीभीले जहिले पनि भनिराखेको छ है। के हो त तथ्य प्रमाण? यो चाहिँ राज्यले अध्ययन गरेर चाहिँ अब दुवै देशका सरकार प्रमुखहरू समक्ष पेश गर्नुपर्छ र सौहार्दपूर्ण तरिकाले सीमाको समस्या पनि समाधान गर्नुपर्छ। यसलाई चाहिँ हेलचेक्राइ गर्नु हुँदैन है। आन्तरिक मामिलामा जति पनि विवाद गर्न सकिन्छ, सरकार फेरिरहन्छन्, मुद्दाहरू फेरिरहन्छन्, राजनीतिक आन्दोलनहरू हामी गरिरहन्छौँ, सत्ताहरू फालिरहन्छन्, नयाँ सत्ता संरचना बनिरहन्छन्, तर राष्ट्रको सीमा नाका कहिल्यै फेरिँदैन। जो सत्तामा भए पनि जुनसुकै तन्त्र, प्रजातन्त्र, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, पञ्चायती व्यवस्था, राणातन्त्र, जे भने पनि सीमा नाका त्यही हो। त्यो सत्ता चलाउनेले गम्भीरतापूर्वक त्यसलाई नलिने हो भने आज वीरगञ्ज छपकैयाका जस्तै भोलि अर्को नेपालीको लाल पूर्जाको जमिन भारतमा पर्छ। गम्भीर भएर सोच्ने राजनीतिक नेतृत्व, सरकार सञ्चालन गर्ने नेतृत्वले हो। नसोचे नेपाली नागरिक गोविन्दजी जस्ता सीमा नाकामा मरिरहेका छन्। हस्त आजलाई सम्वाद यति नै। नमस्ते।